आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन हामी हरेक दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुने गर्छौँ। आज हामी खास गरेर प्रदेश नम्बर 2 को बारा जिल्लातर्फ केन्द्रित रहन चाहन्छौँ, जहाँ बुधबार राति प्रहरी र स्थानीय बीच झडप भएको थियो र उक्त झडपमा 3 जना प्रहरीसहित त्यहाँका 1 जना स्थानीय 14 वर्षीय बालक पनि घाइते भएको अवस्था छ। खासमा झडप किन भयो, स्थानीय र प्रहरी बीच झडप हुनुको मुख्य कारण के हो र त्यहाँ घाइते भएका जुन 14 वर्षीय बालक भनिएको छ उनको अवस्था के छ, साथसाथै 3 जना प्रहरी जवान पनि घाइते भएको भन्ने कुराहरू आइरहँदा त्यहाँ प्रहरीको अवस्था पनि कस्तो छ र खासमा यो भारतबाट ल्याइँदै गरेको सामान प्रहरीले जफत गरिसकेपछि त्यहाँका स्थानीयहरू आक्रोशित हुँदै प्रहरीमाथि नै आक्रमण गरेको र प्रहरीको भ्यान समेत उनीहरूले तोडफोड गरेको भन्ने कुरा आइरहँदा त्यहाँको वास्तविक घटना कुरा के हो, किन यसरी झडपमा नै स्थानीय र प्रहरी बीच उत्रिनु परेको अवस्था हो र खासमा त्यहाँका स्थानीयहरूलाई केही व्यक्तिहरूले तस्करको रूपमा पनि भनिरहेका छन् भने केहीले स्थानीय पनि भनिरहेका छन्। खासमा उनीहरू तस्कर हुन् वा स्थानीयहरू हुन्, यो विषयमा पनि हामी थप छलफल गर्नेछौँ र वास्तवमा घटना कसरी घट्यो र त्यहाँ के भएको थियो भन्ने विषयमा हामीलाई जानकारी दिनको लागि यतिखेर हामीसँग सुवर्ण गाउँपालिका वडा नम्बर 2 जुन स्थानमा हिजो घटना घटेको थियो त्यहाँका वडा अध्यक्ष रञ्जित प्रसाद यादव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रञ्जितजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हाम्रो तर्फबाट अच्छा, जुन बुधबार बेलुका जुन घटना घट्यो, खासमा त्यो घटना कसरी घट्यो? यहाँनिर कसैले तस्कर भनिरहेको छ, कसैले स्थानीय भनिरहेको छ। त्यहाँ स्थानीय हुन् या तस्कर हुन् र प्रहरीसँग कसरी तपाईँहरूको झडप अवस्था सिर्जना हुन पुग्यो त्यहाँको? अब सुन्नु न, अब प्रहरीले त जे पनि बनाउन सक्छ। यो देशमा त चाहिँ एक होरो शासनै चलिरहेछ, जे पनि भन्न सक्छ उहाँहरूले। मैले अब सर बरियारपुरमा थिएँ म। हजुर। अनि म बरियारपुरमा हुँदाखेरि हाम्रो चाहिँ अधिकृतज्यूले फोन गर्नुभयो मलाई। हजुर। कि हेर्नु न अध्यक्षजी, हाम्रो पालिकाको कासा पाचु पासवानको भाइले चाहिँ तपाईँकै बजारमा हजुर 2 बोरा आलु चाहिँ ल्याएको छ। त्यो आलु आफ्नो घर लाने बेला यहाँ जनपद प्रहरीले समातेर त्यो आलु चाहिँ भित्री आइदिएछन्। हजुर। एकचोटि सही हिसाबले तपाईँ भनिदिनु। अनि मैले भने कि सरले भन्नु भएन, मेरो कुरो सुनिराख्नु भएको छैन अब सही हिसाबले, हजुरले एकचोटि भनिदिनु। मैले भने कि ठिकै छ, म भनिदिइरहेको छु। अनि म फोन गरेँ सही हिसाब कहाँ, अनि सही हिसाबको मोबाइल स्विच अफ थियो। अनि म सञ्चारको हलदार साहब कहाँ फोन गरेँ। अनि हलदार साहबको माध्यमबाट चाहिँ मैले चाहिँ कुरो गरेँ सही हिसाबसँग। के हो सही हिसाब, यो आलु जब हाम्रै बजारबाट किनेको छ त्यो मान्छे, त्यो आलु किन तपाईँहरू समात्नुभयो? त होइन, त्यो इन्डियाबाट लगाइरहेको थियो। मैले इन्डियाबाट लागेको कुनै प्रमाण छ तपाईँसँग? कहाँ समात्नुभयो आलु? त मैले चाहिँ यहाँ समातेको छु, आफ्नो गाउँको पारीतिर माथि। अनि माथि समात्नु भएको छ। यहाँबाट बोर्डर कति किलोमिटर छ? त्यहाँबाट 4 किलोमिटर छ बोर्डर। बोर्डरमा समात्नु भएन। यहाँ पालिकाको तपाईँ के अरे पालिकाबाट 1 किलोमिटर उत्तरतिर आएर त्यो उसको गाउँतिर तपाईँ समात्नु भएको छ। त्यो आलु हाम्रै गाउँबाट उसले भनिरहेको छ कि मैले किनेको छु। त्यो आलु किन जाहिर गर्नुभयो तपाईँ? त्यो आलु उसलाई दिइदिनु मैले भने उहाँलाई। होइन अध्यक्षजी, मैले त माथि जाहिर गरिदिएको छु रे, एकचोटि एसपी साहबसँग कुरो। अनि म एसपी साहबले भने सर यस्तो पनि हुन्छ खै? अनि एसपी साहबले भन्नु के भन्नु, यिनीहरूले त सानोतिनो कुरोमा पनि मकानै जाहिरी गरिदिन्छ, यी गरिदिन्छ ऊ गरिदिन्छ। हजुर। उहाँले भन्नुभयो। अनि मैले चाहिँ भने कि ठिक छ सही साहब, म आउँदैछु, म बरियारपुरतिर छु, म बरियारपुरबाट आउँदैछु। अनि त्यसपछि कुरोकानी हुन्छ, अनि तपाईँ पछि केही गर्नु होला उहाँलाई मैले भनिदिएँ। हजुर। अनि अलिकति त मलाई ढिलो भइगयो बरियारपुर बजारमै, साथीहरू आएको थियो, त्यही कुरोकानी हुन लाग्यो, अनि मलाई ढिलो भयो। अनि म आउँदा यहाँ आकाशी हेरिरहेको छु कि गोली चलिरहेछ। हजुर।
घमाघम गोली चलिरहेछ। के हो भाइ, किन गोली चलिरहेछ? ए जिल्लाबाट गाडी आएछ अरे, अनि त्यसमा एउटा मोछे असै साहब आउनु भएछ। त्यो असै साहब यो बजारमा जति आलु बेच्ने मान्छेहरू छ त्यो सबैजनाको आलु र प्याज चाहिँ तानेर चाहिँ गाडीमा फटाफट लादिरहेछ। अनि जनताले यो के हो, यो गुन्डागर्दी, कस्तो गुन्डागर्दी हो यो? जनताले चाहिँ अब सोधिरहेछ। अनि आकाशमा जनतामाथि लाठी प्रहार गरिदिनु उहाँहरू। अनि त्यही बेला लाठी प्रहार गर्नुभयो अनि जनताहरू चाहिँ कराउन थाल्यो। कराएर बेसरी जनता चाहिँ त्यहाँ जम्मा भयो। अनि जनता जम्मा हुँदाखेरि अब त्यहाँबाट गयो अनि आकाशमा उहाँहरूले चाहिँ गोली फायरिङ गर्नुभयो। हजुर, अध्यक्षज्यू, मात्रै 2 बोराको न्युमा यत्रो ठुलो झडप भएको हो त्यहाँ? मात्र यतिकै कुरो हो, अरू केही कुनै प्रकारको केही छैन। जनताले यही सोधिरहेको, सर यो के हो? पुलिसले सुरक्षा दिने हो कि पुलिसले यातना दिने हो? यो के भइरहेछ? हजुर, अब भन्दै भित्रै पुलिसले अब लाठी चलाउन सुरु गरिदियो। अनि त्यस पश्चात आएर गए थानामा। सही साहब के भयो? यो हेरिरहेको छु कि यो के त एउटा मर्ने अवस्थामा त एउटाको चाहिँ खुट्टामा चाहिँ गोली लागेको छ, एकजना केटोको चाहिँ हात बाँचेको छ। हाम्रो जिल्ला जसपाको जिल्ला पूर्व उपाध्यक्ष धर्मवीर प्रसाद यादवजीको टाउको फुटेको छ, 14-14वटा टाँका लागेको छ उहाँको। के भयो यो? कसरी भयो? म त तपाईँसँग कुरै गरेको थिएँ। अनि फेरि मसँग नसोधिकन के भइगयो यो त? अनि भन्दाखेरि उहाँले भनिराख्नु भएको छ, हेर्नु न अध्यक्षजी, म भित्र थिएँ, मैले केही गरे होइन। यो प्रजा जगमोहन र रामसागरले गोली चलाएको छ असै साहबको आदेशमा। अनि असै साहबको आदेशले गोली चलाउने, तपाईँ सही साहब के गरेर बस्नुभएछ? उहाँसँग कुरो भयो। म भनेको ठिक छ, त्यस्तो छ भने तपाईँ भित्रै बस्नुहोस्, जनताहरू थुप्रै आक्रोशित छ, तपाईँ भित्र बस्नु, म यता। अनि असै साहबसँग सुने, असै साहब के हो यो, किन गोली चल्यो? कसै जनतालाई लाग्यो भने के हुन्थ्यो? त्यो हाम्रै प्रहरी हवलदार स्वर्गीय जगदेव यादवको घर भत्किसकेका छ गोलीले। उसको घरमा जुन केटोलाई गोली लागेको छ उसको रगत पनि ती छ, गोलीको टुक्राहरू पनि ती छ। ठ्याक्कै कतिजना घाइते भएको अवस्था हो त्यहाँ? यहाँ त सामान्य घाइते, तपाईँको त घाइतेमा चाहिँ एउटा बाबुको तपाईँकै पत्रकार हाम्रो वीरगञ्ज सञ्जालबाट आउनु भएको छ, हाम्रो पण्डितजी पाण्डेजी, र तपाईँको यहाँ केटोको चाहिँ फोटो लिँदै हुनुहुन्छ। म यी छु। हाम्रो के अरे जसपाको उपाध्यक्ष धर्मवीरजी त्यहाँ सिटी स्क्यान गराउन जानु भएको छ। एउटा चाहिँ गोलीले छोया छ एकजना गणेश यादवको खुट्टामा। हाम्रै माइलाबाई जसपाललाई पनि लागेको। हाम्रो कान्छो छोरो, हेर्नु न, हाम्रो कान्छो छोरो गैस लिन गएको थियो। यहाँ बजारमा प्रोग्राम थियो, प्रोग्राम गर्नेहरूलाई खुवाउनको लागि गैस लिन गएको थियो। त्यो गैस लिँदाको अब गैस पसल त्यहीँनिर छ, अब त्यसलाई समातेर कुर्दियो राम्रोसँग। यादवजी, जस्तो घाइते मध्ये 14 वर्षको बालक रञ्जन कुमार यादव भनिएको छ, उसको स्वास्थ्य अवस्था गम्भीर बताइएको छ, उसलाई वीरगञ्ज पनि पठाइएको छ थप उपचारको लागि भनेर। उसको घर परिवारको अवस्था के छ? उपचार खर्च कसले बेहोर्ने, कसरी उपचार गर्ने, कसरी वीरगञ्जसम्म पठाउनु भयो यहाँहरूले? अब हामीले चाहिँ चन्दा सङ्कलन गरेर पालिकाबाट सबैजना चन्दा सङ्कलन गरेर हामी पठाएछौँ। हजुर, हाम्रै गाउँले तर्फबाट चाहिँ उसको चेक जाँच भइरहेछ। हजुर, उसको त बुवा चाहिँ एक छाक नकमाइकन खानै पाउँदैन, न एकट्ठा जग्गा छ, न बस्ने घर छ। त्यो त साधारण गरिब मान्छे, त्यो पनि केटा यहाँ हाम्रो प्रोग्रामको लागि तार बाल जोड्न आएको थियो, त्यो टेन्टमा काम गर्छ त्यो केटाले। हजुर, जुन रञ्जन भन्नुभएको छ त्यो मोटरसाइकलमा आलु बोकेर आएको भन्ने कुराको आलु बोक्ने व्यक्ति चाहिँ होइनन्? ओहो बाबा, आमै आमै बाब, राम राम राम। त्यो केटा त यहाँ जनरेटरको तार जोडेर जाँदै थियो खाना खान घर, हातमा तार लिएर उसले चाहिँ घर जाँदै थियो। हजुर, हाम्रै पालिकानिर टेन्ट लागेको छ। त्यो अस्ति दुर्गा पूजाको उपलक्ष्यमा एउटा सांस्कृतिक प्रोग्रामको लागि हामी चाहिँ एउटा यहाँ प्रोग्राम राखेका थियौँ हिजो राति। हजुर, त्यसमा चाहिँ त्यो बत्ती जोड्न आएको थियो त्यो केटा चाहिँ। त्यो सहयोगीको काम गर्छ नि। हजुर, त्यो सहयोगीको काम गर्छ, उसकै गाउँकै जङ्गवीर यादवको हामीले टेन्ट राखेका छौँ यहीँ। हजुर, रञ्जितजी, प्रहरीले के भनिरहेको छ भने
प्रहरीको भ्यानमा समेत स्थानीयहरूले तोडफोड गरे अनि भारतबाट अवैध रूपमा नाका बन्द भएको समयमा पनि भारतबाट आलु प्याज बोकेर मोटरसाइकलमा आएका थिए। हामीले नियन्त्रणमा लिन खोज्दा आक्रोशित समूहले हामी माथि नै जाइ लागिसकेपछि भिड नियन्त्रण गर्नको लागि हवाई फायर गरेका हौँ भनेर प्रहरीले भनिरहेको छ नि। होइन, त्यो झुटो बोलिरहेको छ, एकदम सरासर त्यो झुटो हो। तपाईँ आएर एकचोटि हेरिहाल्नुहोस्, हाम्रो नाका एकदम बन्द छ। हाम्रोतिरबाट चाहिँ एकदम तारबार लगाइएको छ। उतातिर चाहिँ हिजो 28 तारिकको बिहारमा चुनाव थियो। तपाईँको के अरे दक्षिणी भेगमा हजुर बोर्डर चाहिँ बन्द थियो, कसैलाई छिर्न दिइरहेको थिएन। अनि कसरी त्यो चाहिँ भित्रबाट चाहिँ बाहिर ल्याइएको छ, त्यसमाथि पनि त विचार गर्नु पर्थ्यो नि। हजुर हिजै चाहिँ चुनाव इन्डियामा चारैतिर चाहिँ उनीहरूले नाका बन्द गरेका छन्। हाम्रो नाकामा चाहिँ तारबार लगाइएको छ। अनि त्यो कसरी उताबाट त लाउँछ? हाम्रै बजारबाट किनेको हो त्यो मान्छेहरू, हजुर यीबाट किनेको हो, स्थानीय गाउँलेवासीहरूबाट किनेको हो। अध्यक्षज्यू जम्मा गरेको आलु किनेको हो तिनीहरूले। हजुर अध्यक्षज्यू, अर्को कुरा, तपाईँ त्यहाँको जनप्रतिनिधि पनि हो। त्यहाँ हुने अवैध किसिमका जुन आयातका कुराहरू छन् त्यसमा रोक्नको लागि तपाईँहरू पनि लाग्नुपर्छ। तपाईँहरू सजग हुनुभयो भने जनतालाई सजग बनाउन सक्नुहुन्छ र यस्ता किसिमका अवैध आयातको कुराहरू रोक्न सक्नुहुन्छ। त्यसमा तपाईँहरू लाग्नुपर्ने एक ठाउँमा छँदैछ। यहाँनिर के भनिएको छ भने तस्करहरू भनेर भनिएको छ क्या। तस्करहरू हुन्, तिनीहरू पहिला पनि यस्तै किसिमको काम गर्थे अथवा हिजो मात्रैको कुरा हो यो? अब म पहिला नै हजुरलाई भनिदिएको छु कि अब पुलिसले त जे पनि बन्न सक्छ नि। दोषीलाई अनदोषी बनाउन पनि सक्छ, अनदोषीलाई दोषी पनि बनाउन सक्छ। यो त पुलिसको चालै हो, पुलिसिया तालै त्यही हो। यहाँ त केपी ओलीजीको सरकार हो। अब केपी ओलीजीको सरकारमा त चाहिँ अब म त हेरिरहेको छु, मेरो तर्फबाट सुन्नुहुन्छ भने एकहोरो तन्त्र चलाइराख्नु भएछ। जनतालाई रिझाएर लिनुपर्ने, जनतालाई अपनाउनु पर्ने। अब उहाँहरू त एकदम त्रासले जनता कसरी आइजाओस् हाम्रो तर्फबाट, पुलिसको धम्कीले होस् अथवा हाम्रो पार्टीको कार्यकर्ताबाट होस्, जसरी होस्, यो त गुन्डागर्दी राज चलाइरहेछ नि पुलिसले। म त कतिचोटि प्रमाण चाहियो त्यो प्रमाण म हजुरलाई हेराइदिन्छु। हजुर, तपाईँ पनि एउटा जनप्रतिनिधि हो, एउटा सरकारको एउटा अङ्ग पनि हो तपाईँहरू पनि। तपाईँहरूले यसरी प्रहरीमाथि नै यस्ता किसिमका शब्दहरू प्रयोग गर्दा के आम नागरिकहरू पनि यसतर्फ वितृष्णा बढ्दैन र भने? अब कसरी नबन्नु सक्छ? एउटा साधारण कुरो हेर्नुहोस् त, यसको जिम्मेवार त्यो केटा मरिसकेपछि उसको आमा बाउले कसले हेर्न सक्छ? त्यसको मात्रै दुईटा एउटा कान्छो भाइ छ, त्यो पनि सानो छ। हजुर, उसको आमा पनि चाहिँ त्यसको छोराको बिलापमा चाहिँ मर्ने अवस्थामा भइसकेका छिन्। पुलिसको काम के हो? जनतालाई सुरक्षा दिने कि जनतामाथि गोली चलाउने? तपाईँहरू त्यहाँको समूह पनि त प्रहरीप्रति आक्रोशित भएर प्रहरीप्रति झडपमा गरिरहेछ। 3 जना प्रहरी पनि त घाइते छन् नि। त्यहाँ सर्वसाधारण पनि प्रहरीमाथि जाइलागेको अवस्था पनि त हो नि। झडप हुँदाखेरि कुनै ग्यारेन्टी छैन। हजुर, त्यसमा दुवै तर्फबाट झडप भइदियो भने त्यो बेलामा कुनै ग्यारेन्टी छैन कि 81 मात्रै जनतालाई नै लाग्छ। जनताले पनि त ढुङ्गामुढा पनि चलाउन सक्छ नि। हजुर, जब जनतालाई तपाईँ कुटिराख्नुपर्छ, आफ्नै घरको कुरा हेर्नु न। हामी छोरालाई एउटा डाँट गर्दाखेरि छोराले कसरी रिसाउँछ, प्रतिकार गर्न खोज्छ, त्यस्तै त हो नि। हजुर, अब आकाशमा कसैलाई कुट्दाखेरि उसले त बस्दैन नि। उसलाई जे हातमा आयो त्यो त चलाउन सक्छ। त्यो बेला केही भइसक्यो होला, त्यो हामी कहाँ मानिरहेको छैनौँ कि नभएको होला, त्यो हुन सक्छ। हजुर अध्यक्षज्यू, अर्को कुरा, अब पुलिसको काम हो कि जनतालाई बचाउने, जनतालाई मार्ने होइन। हजुर, तर तिनीहरूले मारेका छन्। यहाँ चाहिँ तपाईँको पाण्डे सरसँग तपाईँ लिनु फोटो हामी यहाँ दिइरहेको छौँ। हाम्रै प्रत्यक्षै हुनुहुन्छ हाम्रो जसपालजी, गणेशजी, हाम्रो यो विशाल पासवान, धरमवीरजी। तपाईँको गोली लागेको यहाँ घरमा उहाँ जगदेवजीको घरको पनि भिडियो उहाँ लिनुभयो। हजुर, हुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। अब तपाईँसँग एउटा प्रश्न, अब त्यहाँ अवस्था कस्तो छ अहिले, पछिल्लो अवस्था कस्तो छ, त्यहाँ प्रदर्शन पनि गर्ने भनेर चाहिँ तयारी गरिएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ।
अब तपाईँ जनप्रतिनिधि हो, तपाईँले त्यो घटनालाई मिलाउनु पर्छ, त्यहाँ जनताहरूलाई थप आकर्षित भएर अगाडि बढ्न दिनु हुँदैन, संयमता अपनाउनुपर्छ। तपाईँले के भूमिका निर्वाह गरिरहनु भएको छ? जनता त आक्रोशित थियो, नहुने अवस्थै थिएन। सैकडौँ जनता जब घाइते छ भने, जसलाई चोटपटक लागेको छ भने हजुर उसलाई सोध्ने र न्याय माग्ने चाहिँ तर्फमा जनताहरू छ। जनतालाई न्याय पाओस्, उहाँहरूको भनाइ यही हो। त्यो केटो निको होस्, सबैको भनाइ यही हो। यो त पुलिसले जाँची गरेकै छ। तर यहाँ चाहिँ जुन आन्दोलन र ऊ गर्ने, हामी त्यो भनिदिएको जनता आक्रोशित थियो होइन। आन्दोलन गर्नु हुँदैन, आन्दोलन गर्दाखेरि हाम्रै सम्पत्ति, हाम्रै जान जान्छ। आन्दोलन गर्दाखेरि हामीलाई नै घाटा लाग्छ, हाम्रै जीव जानमा फेरि चोटपटक लाग्छ, हाम्रै श्री सम्पत्ति विनाश हुन्छ। त्यो गर्नु पर्दैन। हामी वार्ताबाट जाउँ। हाम्रो जिल्लामा चाहिँ तपाईँको यसको बारेमा कार्यक्रमहरू भइरहेछ, प्रदर्शनहरू हुनेवाला छ। हामी यहाँ बसेर हजुरलाई प्रत्यक्ष कुरो बताइन, जो कुरो बताउनु न। एउटा साधारण कुरो, हजुरले एउटा आलु प्याज एउटा गरिब जनताले अब यत्रो महँग चरम सीमामा पुगेको छ, त्यो बजारमा छानेर बेच्नेहरूलाई उठाएर चाहिँ लगेर गाडीमा राख्ने, अनि जनताले भन्दाखेरि जनतामाथि नै लाठीचार्ज गर्ने, यो कहाँको भन्नु त? यस्तो कहीँ हुन्छ कतै? जसको प्रमाण छ सबै जनताले भन्छ। हजुरलाई विश्वास छैन, म रोडमा गइरहेको छु, कति जनतासँग तपाईँ सोध्नुहुन्छ? अनि सबैले भनेर म घर घर सबैलाई पठाएँ। म आफै यहाँ बसेको छु कि कुनै प्रकारको हुल हल्ला नहोस्। त्यहाँको अवस्था शान्त छ होइन? एकदम शान्त छ, केही छैन। संस्कार एफएमको उहाँहरूको माध्यमबाट पनि तपाईँहरू सोधिहाल्नुहोस्। हजुर, पुलिस प्रशासनबाट पनि सोधिहाल्नुहोस्, त्यहाँ एकदम सामान्य छ, अहिले केही छैन। हजुर, यो विषयलाई लिएर यता कलैयामा बैठक बसिरहेको छ भन्ने कुराहरू आयो नि बाहिर। अब यसको निधोमा जानु परेन। त्यो केटा कसरी निको हुन्छ, किन पुलिसले यस्तो गर्यो, त पुलिसले जवाब दिनु परेन। हजुर, किन यस्तो गर्यो? हुन्छ, जसलाई चोट लागेको छ, हजुर, अब हिजै चाहिँ हामी चन्दा चिठा बसाएर चाहिँ 2 लाख रुपियाँ पठा। त्यो केटाको 11 बजेदेखि 4 बजे रातिसम्म चाहिँ अपरेसन भएको छ। हजुर, त्यो केटा अहिले अचेतै अवस्थामा छ। त्यो केटालाई होस पनि आएको छैन। अनि यस्तै हामीहरू चुप्प लागेर बसिरहँ, त्यसको बारेमा मिटिङ सिटिङ केही गर्नु पर्दैन। अनि पुलिसले भनिदिरहेको छ त्यहाँ आकाशी फायर गर्दाखेरि कसरी गोली लाग्यो उसलाई, उसको घर कसरी भत्किया छ, उसको खुट्टामा कसरी गोली लाग्यो जब आकाशी फायर गरिरहेको छ भने। हुन्छ वडा अध्यक्षज्यू, जानकारी गराइदिनु भयो, पछिल्लो अवस्था के छ त्यो पनि बताइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त सर, मेरो तर्फबाट माउन्टेन न्युजलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सुवर्ण गाउँपालिका 12 को जुन सुवर्ण गाउँपालिका छ, त्यो गाउँपालिकाको वडा नम्बर 2 मा घटना घटेको थियो बुधबार बेलुका। र बुधबार बेलुका घटना कसरी घट्यो र अहिले त्यहाँको अवस्था कस्तो छ, जुन घाइते बालक भनिएको छ जसलाई वीरगञ्जमा थप उपचारको लागि वीरगञ्ज पठाइएको छ, उनको अवस्था के छ भन्ने कुरामा चाहिँ, र खास गरेर वास्तविक घटना कसरी घट्न पुग्यो र उहाँका अनुसार 2 बोरा आलुको विषयलाई लिएर त्यहाँका स्थानीय र प्रहरी बीच झडपको अवस्था सिर्जना भएको र प्रहरीको गोली लागेर 14 वर्षीय बालक घाइते भएको र प्रहरीतर्फ पनि 3 जना व्यक्तिहरू घाइते भएको भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भयो। पक्कै पनि दर्शकबिन, तस्करहरूका बीच अथवा सीमा नाकामा धेरै जसो अधिकांश सीमा नाकासँग जोडिएका तराईका जिल्लाहरूमा विभिन्न समयमा यस्ता किसिमका घटनाहरू घट्ने गर्दछन्। खास गरी भारतबाट अवैध रूपमा नेपाल भित्राइएका सामानहरूलाई नियन्त्रण लिने क्रममा प्रहरीले त्यहाँनेर नियन्त्रण लिने क्रममा प्रहरीमाथि नै जाई लाग्ने अवस्था पनि विगतमा देखिएको हो। र हिजोको घटना, यद्यपि हिजोको घटनामा भने प्रहरीले भारततर्फबाट लिएर आएको सामानहरू आफूले नियन्त्रणमा लिँदाखेरि यो घटना स्थानीयले घटाएको भनेर भनिएको छ भने हामीले वडा अध्यक्ष सचिवसँग कुराकानी गर्दै गर्दा हिजो भारतमा चुनावका कारण त्यहाँको
सीमा पुरै ठप्प रहेको र त्यो जुन घटना घट्यो त्यो नेपाल भित्रैबाट नेपाली बजारबाट 2 बोरा आलुको न्यूमा यत्रो घटना घट्यो र जसबाट ठुलो क्षति भयो, घाइते अवस्था पनि सिर्जना हुन पुग्यो र यसमा जुन घाइते भएका बालक छन् उसको अवस्था गम्भीर र पारिवारिक अवस्था कमजोर भएका कारण त्यहाँ विभिन्न रकमहरू सङ्कलन गरेर थप उपचारको लागि वीरगञ्ज पठाइएको छ भनेर हामीलाई जानकारी गराउनु भयो। प्रहरीका अनुसार बाराको सीमावर्ती क्षेत्र कबही गोठमा रहेको इलाका प्रहरी कार्यालयले भन्सार छली ल्याएको सामान प्रहरीले नियन्त्रणमा लिएपछि स्थानीय र प्रहरीबीच झडप भएको भनेर बताइरहेको छ र गम्भीर घाइते बालक भनिएको छ जो रञ्जन यादव भनिएको छ उसलाई थप उपचारका लागि वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ र वीरगञ्ज स्थित बयोदा अस्पतालमा 14 वर्षीय जो बालक छन्, घाइते बालक छ उसको चाहिँ उपचार भइरहेको छ र त्यहाँ प्रहरीले अवस्थालाई नियन्त्रणमा लिनको लागि 12 राउन्ड हवाई फायर गरेको पनि बताइएको छ, जुन कुरा बाराका प्रहरी प्रमुख कृष्ण पङ्गेनीले बताउनु भएको छ। यद्यपि हामी उहाँसँग थप जानकारी लिने पनि प्रयास गरिरहेका छौँ र हामी त्यहाँ घटना वास्तवमा के घट्यो र किन प्रहरी र स्थानीय बीचको झडपको अवस्था सिर्जना भयो भन्ने कुरामा हामी जोडिने प्रयास गरिरहेका छौँ। दर्शकबिन, प्रहरीका अनुसार सीमा बन्द रहेको अवस्थामा चोरी पैठारी गरी भारतबाट नेपालतर्फ 3वटा मोटरसाइकलमा ल्याउँदै गरेको प्याज प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। यद्यपि वडा अध्यक्षले भने 2 बोरा आलु भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ र त्यहाँनिर प्रहरीको भ्यानमा समेत स्थानीयहरूले तोडफोड गरेको कुराहरू पनि आइरहेको छ। दर्शकबिन, यही विषयलाई हामी थप त्यहाँको अवस्था र के भइरहेको छ र खास घटनाक्रम कसरी घट्यो भन्ने कुरामा जोडिरहेका छौँ। यति बेला त्यहाँ विरोध प्रदर्शन पनि भएको भन्ने कुराहरू आइरहेको छ र विरोध प्रदर्शन कहाँ भइरहेको छ र खासमा त्यहाँ विरोध प्रदर्शनमा स्थानीयहरू सहभागी छन् या छैनन् अथवा पार्टीगत रूपमा विरोध प्रदर्शन भइरहेको हो भन्ने कुरामा हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ र यतिखेर हामीसँग जसपाका नेता तथा केन्द्रीय सदस्य हुनुहुन्छ प्रमोद गुप्ता हुनुहुन्छ। उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रमोदज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, अहिले तपाईँहरू त्यहाँ प्रदर्शनको क्रममा हुनुहुन्छ भनिएको छ, के हो पछिल्लो घटना के हो र तपाईँहरू प्रदर्शन केका लागि? हिजो यो घटना बेलुका 5 बजेको हो। 5 बजे चाहिँ यो साइकलमा जुन हाम्रो काठमाडौँमा पनि साइकलमा यो तरकारीहरू जुन बिक्री गर्छ नि त्यस्तै खालमा यो लकडाउनको कारणले चाहिँ केही ससाना केटाहरूले आफ्नो जीवको उपार्जनको लागि चाहिँ पारिपट्टिबाट चाहिँ त्यही आलु र प्याज 10 किलो 5 किलो लिएर गाउँघरमा डुल्ने अनि बिक्री गर्ने, आफ्नो जीवको उपार्जन गर्ने क्रममा चाहिँ हिजो ल्याइरहेको अवस्थामा जनपदले चाहिँ समातेको अवस्था थियो। त्यसमा स्थानीय गाउँलेहरू पनि 2-4 जना स्थानीय नेता कार्यकर्ता पनि पुगेर यो सानोतिनो के समात्नुहुन्छ, ठुला त तपाईँहरू समातिराख्नु भएको छ, त्यो ठिकै छ, तर यो सानोतिनो यो खाने जीवको उपार्जन गर्नेलाई के समात्नुहुन्छ त होइन, यो माथिसम्म खबर गरिसकेको छु। अनि उहाँहरूले भन्नुभयो त 2-4-5 किलोको लागि के माथि खबर गर्नु अथवा के होइन, मिल्दैन नि उहाँहरू फर्किनु भयो। हजुर, त्यसपछि फेरि 6-7 बजीतिर जिल्लाबाट टोली गयो, गाडी लिएर गयो अनि त्यहाँ चाहिँ अघि पनि समातेको 1-2 बोरा चाहिँ आलु र प्याज र 2टा मोटरसाइकल समेत हिँड्ने क्रममा चाहिँ स्थानीय जनताहरू होइन के गर्न लागेको, यो सानोतिनो समातेर यो एक बोरा 2 बोरा समातेर मोटरसाइकल लिएर जाने त्यो भएन। त्यसैमा चाहिँ प्रहरीद्वारा चाहिँ त्यही लाठीचार्ज गर्ने अवस्था आयो, त्यसमा कुटाइ पनि खाए। त्यसपछि अब आक्रोशी जनता पनि होइन, यो त ज्यादती हामी आए कुरा गर्न उहाँहरू लाठीचार्ज गर्ने, त्यही क्रममा चाहिँ उहाँहरूले हवाई फायर गर्दै अनि 8वटा हवाई फायर गर्नुभयो र 4वटा चाहिँ यो मासमा चाहिँ फायर गर्दाखेरि एकजना चाहिँ सिकिस्ट के भनौँ त्यहाँ डेथ नै भन्नुपर्छ, अहिले पनि हस्पिटलमा छ, डक्टरबाट आइसकेको छ, त्यो बाँच्दैन कुनै पनि हालतमा। टाउकोमा गोली लागेको छ, त्यो गोली झिके पनि त्यो दाहिनेपट्टिको ब्रेनको त्यो हाडहरू सबै भाँचेको छ, त्यो बाँच्दैन भनेर डक्टरको पनि कुरो आइसकेको छ। 72 घन्टाभित्रमा यो जान्छ भनेर डक्टरबाट पनि कुरो आइसकेको छ। अब यो कुरो चाहिँ वास्तवमा अब हामीले सम्झिनु बुझ्नु पर्दा चाहिँ जनमानसमा यो कुरो जान्छ, एउटा जीवको उपार्जनको लागि तपाईँको यो प्याज आलु यो
कुन तस्करी हो र यो तस्करको नाउँ दिने यो के यो परिपाटी हो स्थानीय प्रशासनको यो सानोतिनो घटनामा चाहिँ गोली चलाइदिने यो त्यसै कारणले यो आक्रोश भनौँ अथवा जातिको विरोधमा भनौँ यो हामीले सङ्घर्ष गरिनुपर्नेको अवस्था छ र यसै क्रममा हामी के भनेका छौँ भने यो उचित छानबिन होस् र अब यो सहन सक्ने अवस्था रहेन। यो सर्वसाधारण आखिर प्रहरी एकातिर नारा दिन्छन् प्रहरी मेरो साथी हाम्रो साथी भनेर यो कस्तो साथी हो गोली चलाउने गोली मार्ने चाहिँ यो साथी हुन्छ कहीँ यो डाका प्रहरी हाम्रो सुरक्षाको लागि हो कि यो डाका हो बदमास हो गुन्डा हो के हो यो प्रहरी आफ्नो गुन्डागर्दी शैली जुन हेराइरहेको अवस्था छ त्यसको चाहिँ हामी विरोध गर्दैछौँ। आखिर हामी जाने कहाँ यो आलु पनि खान नदिने प्याज पनि खान नदिने दाल पनि खान नदिने भनेर चाहिँ हाम्रो यो प्रदर्शन भइरहेको अवस्था छ र हामी स्थानीय प्रशासन र सरकारसँग पनि हामीले जोरदार माग गरेका छौँ। अहिले तपाईहरुले त्यहाँ प्रदर्शन गरिरहनु भएको अवस्था हो? अहिले हामी प्रदर्शनको लागि जुटिरहेका छौँ। हामी आधी 1 घण्टामा निस्किने अवस्था छ। ए हजुर। अब तपाईँ र त्यहाँको वडाध्यक्ष रञ्जित प्रसाद यादव बीचको कुराको तालमेल यहाँनिर कस्तो कुरामा मिलेन भने उहाँले स्थानीय बजारबाटै भन्नुभयो, तपाईँले सीमा क्षेत्रबाट भनेर भन्नुभयो। होइन, स्थानीय बजार नै हो र त्यो पारिपट्टिबाट ल्याएको हो कि होइन त्यो पनि कन्फर्म छैन। त्यो त स्थानीय बजारमा हो। लकडाउनको अवस्था छ, त्यो बोर्डर पनि यहाँ बन्द छ। इन्डियाले खोले तापनि भारतले खोले तापनि हामी त बन्दै छ हाम्रो। जब बन्द छ भने कसरी भित्र आउँछ? प्रहरी त्यहाँ बसेकै छ। त त्यो स्थानीय बजारको पनि त्यहाँ लोकल भएको हुनाले बोर्डर छेउ भएको हुनाले सबैले के सोच्छन् भने पारिपट्टिबाट नै ल्याएको भनेर यो कुरो यो स्थानीय प्रशासनको कुरो आउँछ। तर त्यो आफै लाजस्पद कुरा के हो भने जब बोर्डर सिल छ लक हाम्रो बन्द छ भने त्यो पारिपट्टिबाट आयो कसरी त? यो उहाँहरूको आफै प्रश्न चिन्ह खडा हुन्छ उहाँहरूको कुराबाट। त्यहाँ स्थानीयहरूले प्रहरीको भ्यानमा समेत तोडफोड गरेका छन् र 3 जना प्रहरीलाई पनि घाइते बनाएका छन् भन्ने कुरा पनि छ नि। त्यो स्वाभाविक हो। त्यो त स्वाभाविक हो। जब गोली हानिसकेपछि मान्छे जब ढल्छ त्यहाँ 10 जनालाई चाहिँ चोटपटक लाग्छ भने त्यो त आक्रोशी जनता जे पनि गर्छ। आज त्यो अवस्था छैन त्यहाँ प्रहरी बस्ने। हामी प्रहरी किन बसाउने? हाम्रो सुरक्षाको लागि कि हामी माथि गोली चलाउनको लागि? जब गोली लागिसकेपछि पो यो सबै घटना भएको। त्यो प्रहरी के जब त्यतिकै ताकतवर थिए प्रहरी भने किन त्यहाँबाट भागे? एकजनालाई हानेर 15 वर्षको केटालाई हानेर चाहिँ भाग्ने? हजुर, त्यहाँ यो प्रहरीको चाहिँ त्यो। हजुर, त्यहाँ तस्करहरू भनिएको छ, खास ती युवाहरू जुन तस्कर वास्तवमा भन्नुहुन्छ, माफ गर्नु होला, म आफ्नो सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत भन्न चाहन्छु यो सरकारको नेतृत्व गरिराख्नु उहाँभन्दा ठुलो तस्कर छ यो देशमा केपी शर्मा ओली भन्दा। प्रहरी प्रशासनले लगेको होइन। यहाँबाट खादमल कसले तस्कर गराउँछ? सरकारले गराउँदैन। खादमलहरू कसले तस्कर गराएछ? खादको त छैन भन्छ। तर तपाईहरु त्यहाँको नेताहरू हो, त्यहाँको जनप्रतिनिधिहरू हो, तपाईहरुको पनि त्यसमा भूमिका रहन्छ। तपाईहरुले भूमिका पनि खेल्नुपर्ने हुन्छ नि त। के भूमिका खेल्ने? अब हेर्नुहोस्, हामी सरकारसँग भन्छौँ कि जुन यो सानोतिनो जुन कुरो छ त्यसलाई चाहिँ ठुलो उचालिदिने। तस्कर भनेको के त? गाँजा तस्कर हुनु पर्यो, अफिम तस्कर हुनु पर्यो, सुन चाँदी तस्कर त्यसलाई भन्ने हो कि त्यो आलु प्याज कसैले ल्याउँछ भने त्यसलाई तस्कर भनिदिने? त्यो मल जलमल बिउको लागि जुन एकाध बोरा ल्याउँछ र यो तपाईँको तराईदेखि पहाडसम्म त्यो जान्छ त्यसलाई तस्करी भन्ने त? त्यो तस्कर भन्ने जुन शब्दहरू चाहिँ यो स्थानीय प्रशासनको अथवा यो सरकारको त्यसमा सच्याउनु पर्छ। हजुर, अब समाधान गर्नुपर्ने हुन्छ। अब त्यहाँ झडपको स्थिति सिर्जना नहोस्। हामी हाम्रो कुनै चाहना होइन प्रहरीसँग झडप गर्ने। उहाँहरू आफै आउनुहुन्छ झडप गर्ने भन्दाखेरि के हो भने यो हत्या हो। अहिले ठिक छ घाइते छ तर त्यो आज भोलिमा त्यो जान्छ नै, त्यो डक्टरको भनाइअनुसार त्यो क्लियर भइसकेको अवस्था छ। तर यो हत्या हो र यो हत्याको चाहिँ यो छानबिन हुनुपर्छ र हत्या गर्ने गोली चलाउने जो कोही होस् त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। के हामी उदाहरण लिन सक्दैनौँ? भारतको भर्खर हथरस काण्डमा चाहिँ त्यहाँका डिएमहरू समेतलाई चाहिँ निलम्बन गरेको अवस्था छैन। तर नेपालको अवस्था यो छ, प्रहरीको मनोबल चाहिँ घटाउनु हुँदैन। प्रहरीले गुन्डागर्दी गर्ने अनि मनोबल नघटाउने, त्यसलाई कारवाहीको दायरामा नल्याउने।
सर्वसाधारण केही गर्यो भने त्यसलाई चाहिँ जेलका जेल चाहिँ पारिदिने, गोली ठोकिदिने, अनि प्रहरीले चाहिँ गोली चलाउँदाखेरि चाहिँ मनोबल घटाउनु हुँदैन, कारवाही गर्नु हुँदैन। यो नेपालको यो परिपाटी भइसकेको छ। तपाईहरू त्यहाँको प्रशासनहरूसँग कसरी कुराकानी छलफलहरू अगाडि बढाइरहनु भएको छ? अहिले कुरा भएको छैन हाम्रो प्रशासनसित। हामीले के भनेका छौँ भने हाम्रो यो सङ्घर्ष जारी हुन्छ, तपाईँ कारवाही गर्नुहोस्, जसले गल्ती गरेका छ त्यसलाई कारवाही गर्नुहोस्, र कुनै तस्करलाई तपाईँले हामीले भनेका छैनौँ छोडिदिनलाई। तर तस्कर कसलाई भन्ने त्यो पनि सच्याउनु पर्यो। यो आलु प्याज यदि कसैले ल्याउँछ भने त्यो तस्कर हुनै सक्दैन। आफ्नो जिउको उपार्जन त्यही छेउमा बसिरहेछ भने त्यो मुख ताकेर बस्दैन। हजुर, उता कलैयामा पनि यो विषयलाई लिएर अहिले छलफलहरू सदरमुकाम कलैया हो, यहाँ भइरहेको छ। कलैया मात्र होइन, त्यो स्थानीय ठाउँमा पनि प्रहरी जाने अवस्थामा छैन। किन? त्यो जनता पुरै आक्रोशित। त्यो 15 वर्षको केटाले के गर्न सक्छ? हजुर, त्यो 15 वर्षले केटा त्यो तस्कर हुन सक्छ? त्यो कुन ठुलो तस्करी गरेका थियो? त त्यसमा चाहिँ निश्चित रूपमा तपाईँ कहाँ होस् अथवा हामी कहाँ होस्, पहाडमा होस्, मधेसमा होस्, तराईमा होस्, हिमालमा होस्, यस्तो घटना हुन्छ भने त्यहाँका जनता उठ्नै पर्ने हुन्छ। त्यो जनता अहिले उठेका छन्। तपाईँले यसो बताइरहँदा त्यहाँ कलैयामा पनि यो घटनाको विषयलाई लिएर छलफलहरू भइरहेको छ भन्ने कुराहरू पनि बाहिर आइरहेछ। हो, छलफल भएर चाहिँ हामीले अहिले विरोध प्रदर्शनमा गइरहेछौँ। हामी सरकारलाई, स्थानीय प्रशासनलाई हाम्रो अनुरोध गरिरहेछौँ कि यो घटनाको सत्य तथ्य छानबिन होस् र यो प्रहरी दोषी जुन छन् त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो। त्यसलाई निलम्बन तुरन्तका तुरन्त निलम्बन गरेर चाहिँ मुद्दा चाहिँ चलाउनु पर्ने अवस्था भयो। म त भन्छु सरकारलाई, यहाँको प्रमुखलाई नै निलम्बन गरेर अगाडि बढ्नु पर्थ्यो। यदि यो सरकारको जनताको सरकार हो भने, केपी ओली हाम्रो सरकारको नेतृत्व सामान्य प्रधानमन्त्री गर्दै हुनुहुन्छ, यदि जनताको उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने तुरन्तका तुरन्त यसमा चाहिँ एक्सन लिनुपर्ने हाम्रो अनुरोध छ, जोरदार माग छ। हजुर, तपाईँले त्यहाँका स्थानीयहरूसँग जो झडपको अवस्था सिर्जना भएको थियो त्यहीका स्थानीयहरूसँग पनि कुराकानी गर्नुभएको होला। के भन्छन् स्थानीयहरू? अब त्यहाँ जुन घाइतेको परिवार, त्यो 14 वर्षीय बालक भनिएको छ, त्यसको उसको परिवारको अवस्था कस्तो छ, उसको अब उपचार खर्च कसले बेहोर्ने भन्ने कुरामा चाहिँ कसरी अगाडि बढिरहनु भएको छ? त्यो उपचार खर्च जे हुन्छ हामीले बेहोर्ने कुरो भइ नै हाल्यो। त्यो त गर्नुपर्ने हो सरकारको काम। तर सरकारले गरेन भने हामीले त्यस्तै थोरै छोडिदिने हो। हामीले आफ्नो क्षमता अनुसार हामी सहयोग गर्छौँ, केही छैन। र जुन परिवारको अवस्था छ त्यो परिवारको अवस्था के बुझेर आफ्नो 14-15 वर्षको चाहिँ छोरो चाहिँ हस्पिटलको बेडमा जीवन मरणको अवस्थामा बसिरको अवस्थामा छ, उहाँसँग के सोधिदिने? तर स्थानीय जनता आक्रोशित छन्। स्थानीय जनताको भनाइ यो छ कि यारका पार, र हामीले कुनै यहाँ प्रहरी चौकीहरू चाहिँदैन, हामीले कुनै सुरक्षा चाहिँदैन। यो सुरक्षाको नाममा हामीले गोली खानु छैन भन्ने एउटा ठुलो प्रश्न हाम्रो शान्ति सुरक्षामा गएको छ। र यसमा म प्रहरी प्रशासनको चाहिँ प्रमुख समेतलाई पनि म आग्रह गर्न चाहन्छु कि यस्तै प्रहरीहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ जनतालाई गोली हाल्ने? यदि तपाईँ यो शान्ति सुरक्षाको प्रमुख हुनुहुन्छ भने, गृहमन्त्रीजी शान्ति सुरक्षाको तपाईँ नेतृत्व गरिराख्नु भएको छ भने यसमा चाहिँ तुरन्तका तुरन्त सोचेर यसमा के कसरी कारवाही गरेर चाहिँ स्थानीय जनताको आक्रोश चाहिँ शिथिल पार्नुहुन्छ तपाईँहरू यसमा हेर्नुहोस् भनेर हाम्रो यो माग पनि छ उहाँहरूबाट। हजुर, हुन्छ प्रमोदज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जसपा नेता हुनुहुन्थ्यो प्रमोद गुप्ता हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ घटनासँग जोडिएर प्रत्यक्ष रूपमा घटनास्थलमै हिजोदेखि त्यहीँ रहनु भएको थियो र वास्तवमा घटना कसरी घट्यो भन्ने कुरामा चाहिँ उहाँले थप स्पष्ट पार्नु भएको छ। र उहाँका अनुसार त्यहाँ जुन युवाहरू भनिएको छ उनीहरूले चाहिँ सामान्य 2वटा मोटरसाइकलमा आलु र प्याजहरू ल्याउँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको र त्यो आलु प्याज फिर्ता गर्नुहोस् भनेर त्यहाँ जाने अवस्थामा प्रहरी र स्थानीय बीच झडपको अवस्था सिर्जना भएको र झडपमा जो घाइते भनिएको छ 14 वर्षीय रञ्जन कुमार यादव भनिएको छ, उसको टाउकोमा गोली लागेको अवस्था छ र उसलाई वीरगञ्जको नारायणी बयोदा अस्पतालमा थप उपचारको लागि पठाइएको छ र उसको अवस्था गम्भीर रहेको भनेर त्यहाँबाट डाक्टरहरूले जनाएको हामीलाई प्रमोद गुप्ताजीले जानकारी दिइरहनु भएको छ। पक्कै पनि दर्शकबिन सीमा क्षेत्रमा विभिन्न समयमा यस्ता किसिमका घटनाहरू घट्ने गर्छन्। विशेष गरी भारतबाट तस्कर
व्यक्तिहरूले नेपाल ल्याउँदै गर्दा अथवा तस्करको रूपमा भारतबाट नेपाल ल्याउने व्यक्तिहरूमा प्रहरीले निगरानी गर्ने बेलामा चाहिँ सामानहरू नियन्त्रणमा लिने कुरामा चाहिँ झडपहरू भइरहेको विगतमा पनि देखिएकै हो। यद्यपि हिजोको जुन घटना छ, बुधबार बेलुकाको जुन घटना छ, यो घटना भने नितान्त त्योभन्दा फरक घटना हो भनेर हामीलाई त्यहाँबाट जानकारी गराइरहनु भएको छ। त्यहाँका वडा अध्यक्षले पनि हामीलाई त्यही जानकारी गराउनु भएको छ भने त्यहाँका गाउँपालिका प्रमुख महेन्द्र प्रसाद यादवज्यूसँग पनि हामीले सम्पर्क गरेका थियौँ। उहाँले पनि नितान्त रूपमा त्यही स्थानीय बजारबाट लिएर आएको र सीमा नाका पूर्ण रूपमा बन्द रहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको र नियन्त्रणमा लिएको सामान फिर्ता गर्नुस् भनेर त्यहाँ जाँदाखेरि झडपको अवस्था सिर्जना भएको भनेर जानकारी दिनुभएको थियो। यदि हामी प्रहरी प्रमुखसँग पनि जोडिने प्रयास गरिरहेका छौँ। बाराका प्रहरी प्रमुख कृष्ण पङ्गेनीलाई हामीले बारम्बार सम्पर्क गरिरहेका छौँ र उहाँसँग जोडिएर स्थानीय प्रशासन अथवा स्थानीय तह र वडा अध्यक्ष बीच उहाँहरूले दिएको अभिव्यक्ति उहाँले कसरी खण्डन गर्नुहुन्छ अथवा वास्तविक कुराकानी के हो भनेर हामीले कृष्ण पङ्गेनीसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँले हाम्रो उहाँसँग सम्पर्क भए पनि उहाँ हामीसँग बोल्न खोजिरहनु भएको छैन। हामीले बारम्बार आग्रह गरिरहेका छौँ त्यहाँ वास्तविक घटना के हो र गोली चलाउनु नै पर्ने कारण के थियो भनेर हामी बारम्बार उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँले फोन रिसिभ गर्नुभएको छ, यद्यपि आफू बोल्न नचाहेको र यो बारेमा म पछि मात्रै जानकारी गराउन सक्छु भनेर हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ। हामी यही घटनाको विषयसँग जोडिएर हामीसँग त्यहाँका स्थानीय जसपा नेता हुनुहुन्छ कमलेश मण्डल हुनुहुन्छ, उहाँसँग हामी जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कमलेशजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जुन यो बुधबार बेलुकाको घटनालाई लिएर तपाईँहरू कलैयामा बैठक बसिरहेको भन्ने कुराहरू बाहिर आइरहेको थियो, खास कुराकानी के भन्नु भएको छ र त्यो घटनाको त्यो घाइते बालक छ उसको उपचार खर्चको लागि तपाईँले के कस्तो व्यवस्था मिलाइरहनु भएको छ? सर्वप्रथम जुन यो घटना भएको छ यो तपाईँको मिडिया मार्फत मैले यो घटनालाई घोर भर्त्सना गर्न चाहन्छु। हामी यता त्यो बोर्डरमा बसेको मान्छेलाई अहिले तपाईँको सशस्त्र प्रहरी जनपद प्रहरीले मान्छे नै होइन जस्तो, यो नेपालको मान्छे नै होइन जस्तो एकदम पुरै क्रूरता व्यवहार गरेर हामीले एकदम दमन गरिएको छ। त्यहाँ हिजोको घटना के हो भने त्यो मान्छे त्यहाँबाट आलु प्याज लिएर आउँदै थियो आफ्नो घर, त्यो आफ्नो दैनिकी खर्चको लागि। अनि त्यो क्रममा त्यो प्रहरीले चाहिँ त्यो ड्याममै आएर त्यहाँ गाउँमै त्यो उसको घरमा आएर गोली हानिएको छ। त्यो त सरासर एकदम अमानवीय कार्य भएको छ। त्यसको विरुद्धमा आज हाम्रो यो बारा जिल्लाभरिकै जनप्रतिनिधिहरू यहाँ तपाईँको कलैयाको राम जानकी मठमा अहिले बृहत भेला भएको छ र त्यो समग्रमा हामी यहाँबाट जुलुस नारा गर्दै अब हामीले नगर परिक्रमा गर्नेछौँ र हाम्रो मुख्य माग भनेको तपाईँको घाइतेको क्षतिपूर्ति हुनु पर्यो र त्यो जुन प्रहरीले गोली हानिएको छ त्यसको सरकारद्वारा यसको कारवाही हुनुपर्छ, त्यसको ज्यान मार्ने मुद्दा उद्योग लाग्नुपर्छ। हाम्रो मुख्य माग यही हो। हजुर, प्रहरीले त त्यहाँ तस्करहरूले भारतबाट अवैध रूपमा सामान लिएर आउँदै गर्दा त्यो नियन्त्रणमा लिएको र नियन्त्रणमा लिए पश्चात स्थानीय आक्रोशित भएर प्रहरीको भ्यान समेत त्यहाँ तोडफोड गरेको र 3 जना प्रहरी पनि घाइते भएको भन्ने कुरा छ नि। त्यो गोली हानेपछि त्यो घटना भएको छ त्यहाँ। हजुर, त्यो अब त्यो आलु र प्याज ल्याउनु भएको छ वहाँ। अब त्यो अवैध हो कि वैध हो त्यो त छुट्याउनु पर्ने हाम्रो त्यो अब त्यो अनुगमन गएपछि त्यो थाहा हुन्छ। तर त्यो गोली हानेपछि त्यो चाहिँ त्यस्तो घटना त्यहाँ भएको छ। आक्रोशित भएर जनताले, पुरै जनता, त्यो गाउँ टोल र जिल्लावासीकै जनता गएर त्यहाँ त्यस्तो घटना भएको छ। त्यो घटनामा त्यो क्षति त भएको छ, उता पनि क्षति भएको छ, यता त गोली लागेकै छ। त्यो मान्छे हाम्रो अहिले बैदा अस्पतालमा त्यो वीरगञ्जमा भर्ना भएको छ र त्यो अहिलेसम्म जीवित नै छ र त्यो हुन सक्छ साँझसम्म त्यो एक्सपायर पनि हुन सक्छ। उसको उपचार खर्चको कुराहरू छ नि, उपचार खर्च अब कसरी जुटाउने, कसरी गर्ने? उपचार खर्चको कुरा होइन, यो सर्वप्रथम यो घटना यो बोर्डर एरियामा चाहिँ किन यति दमन, मधेसी जनतामाथि किन यति दमन? त्यो गोली नै किन चलाउनु पर्थ्यो त्यहाँ? हजुर, त्यो गोली चलाउनु भनेको त त्यो अपराधिक क्रियाकलापसँग सम्बन्धित कुरा भयो नि त। यो बोर्डरमा बसेर त्यो जनताको सेवा गर्ने प्रहरीले कहाँबाट त्यो अधिकार पायो त्यो गोली टाउकोमा हान्ने? त्यो अधिकार कहाँ कसले दियो त्यसलाई?
हाम्रो मुख्य विषय त्यो हो। हजुर। त्यसको विषयमा अहिले हाम्रो जुलुस नर यहाँ भइराखेको छ, विरत यहाँ भेला भएको छ। केही दिनपछि त्यहाँ हामी तपाईहरू प्रहरी प्रशासनहरूसँग छलफल गरिरहेको अवस्था हो या होइन? प्रहरी प्रशासनसँग हाम्रो अहिले कुरा भएको छैन। हाम्रो आफ्नो कार्यक्रम निर्धारण जुन यहाँ जिल्लामा तय भएको छ त्यो कार्यक्रम अनुसार हामी अगाडि अब बढ्छौँ र अब बिचको क्रममा अब के कुरा हुन्छ अब त्यो प्रहरी र हामी बिच अब समन्वयको वातावरण कस्तो खाल बनिरहेछ त्यो बिचमा त्यो कुरा थाहा हुन्छ। अहिले केही भएको छैन प्रहरीसँग कुरा। हजुर, हुन्छ कमलेशजी, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनु भयो, समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद। हस्, धन्यवाद धन्यवाद। दर्शकबिन हामीसँग त्यहाँका स्थानीय हुनुहुन्थ्यो कमलेश मण्डल हुनुहुन्थ्यो। उहाँहरूले घटनाको अवस्था के छ र आफूहरूले यो घटनालाई लिएर त्यो जुन गम्भीर घाइते बालक छ त्यो बालकको उपचार खर्च चाहिँ बेहोर्नु पर्ने र यो विषयलाई लिएर आफूहरूले प्रशासनसँग सम्पर्क नगरिसकेको र आफ्ना कार्यक्रमहरू तय गरेको भनेर हामीलाई जानकारी दिनुभयो। दर्शकबिन आज हामी खास गरेर बारामा जो बुधबार राति घटना घटेको थियो, सुवर्ण गाउँपालिकाको वार्ड नम्बर 2 मा त्यहाँ स्थानीय र प्रहरी बीच झडपको अवस्था सिर्जना भयो र झडपमा चाहिँ 12 राउन्ड हवाई फायर भएको थियो र गोली पनि चलेको थियो र जसमध्ये 14 वर्षीय रञ्जन कुमार यादवको घाइते भएका थिए र उनी गम्भीर रूपमा घाइते भइसकेपछि वीरगञ्ज अस्पतालमा उहाँको उपचार भइरहेको छ र खासमा घटना कसरी घट्यो स्थानीय व्यक्ति भनेर बताइरहँदा, प्रहरीले तस्कर भनिरहँदा, त्यहाँका स्थानीय पालिकाले चाहिँ स्थानीय व्यक्ति भनिरहँदा खास घटनाक्रम के हो र कसरी घटना पुग्यो र घाइतेहरूको अवस्था के छ र त्यहाँ प्रशासनसँग तालमेल कसरी गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर त्यहाँका स्थानीय जनप्रतिनिधि, त्यहाँका नेताहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। यद्यपि बाराका प्रहरी प्रमुख कृष्ण पङ्गेनीसँग हामी बारम्बार सम्पर्क गर्ने प्रयास गरे पनि यद्यपि उहाँले फोन रिसिभ गरेर पनि उहाँ बोल्न चाहनु भएन। दर्शकबिन आज हामी यिनै विषयवस्तु र यिनै समग्रमा यही बाराको घटनाक्रमलाई लिएर त्यहाँको अवस्थाबारे जानकारी गराउँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।